पाटबडीको दृश्य दर्शक पनि देख्न सक्नुहुन्छ तपाईले यति बेला दौड धूप चलेको छ यहाँ मिच्नेहरु नै बलियो हुँदै गयो भने त त्यसमा सुशासन हराइहाल्यो नि स्थानीय सरकारले जे गर्यो त्यो कानून सम्मत गर्यो स्थानीय तह सञ्चालन ऐन 2074 को दिग्दर्शनले जे उसलाई अधिकार दिएको छ त्यो प्रयोग गरेको बालेले त्यो भन्दा बाहिर जानु पर्ने कारण छैन कुनै पैसाको लोभमा फसेर स्थानीय सरकार बिग्दैन पालनको बामालाई धेरै धेरै धन्यवाद छ यस्तो सपूत छोरो जन्माइदिनु भयो खुशी नहुने कुरै भन यो सबै काम त उले जनताकै लागि गरे हो नि खोलाको मापदण्ड खोलाको मापदण्ड जुन अहिले 10 मिटर भनेको छ 10 मिटरको खोला 10 मिटरको मापदण्ड भित्र पुग्ने भए पनि उहाँले यो वाल चाहिँ आफ्नै साइडमा लगाउनु पर्ने वाल चाहिँ खोलाबाटै लगाएको हुनाले यसलाई भत्काइएको म शक्तिशाली छु मैले खोलो ठेल्न सक्छु भनेर यहाँ उसको अगाडि खोलो ठेल्दाखेरि त पछाडि पर्ने जनता त सबै डुबे नि महानगरमा मात्रै होइन यो 753 वटै स्थानीय तहमा चाहिँ यो खालको नेतृत्व चाहिँ आवश्यक छ र जनताले यो चाहेको छ सक्षम र चाहिँ नि शक्तिशाली मान्छेहरूले नियम पालना गरे पो अरू सबैले गर्छन् त त्यसकारण चाहिँ नि यो साह्रै प्रशंसनीय काम छ जे छ सरकारी जग्गा र जनताले युज गर्न पाउने बाटोलाई जनताले नै युज गर्न पाउनुपर्छ व्यक्तिले कसैको संरक्षणमा युज गर्न पाइँदैन इमान्दार व्यक्तिलाई त्यस्तोले छुँदैनन् इमान्दारिताकै कुरा हो इमान्दारिता नभएको भए त अब त्यो पार्टी कार्यालयलाई त्यत्रो जग्गा दिन सक्नेले उसलाई पनि एक रो पनि दिन सक्थ्यो होला नि त्यो त इमान्दारिताकै कुरो हो अरू एमालेलाई जग्गा दान गरेर चर्चामा आएका मिनबहादुर गुरुङ व्यवसायी मिनबहादुर गुरुङको कलङ्कीमा रहेको यो शाखाको वरिपरि लगाएको यो वालहरू पर्खालहरू जुन करिडोरमा पर्ने भनेर काठमाडौँ महानगरपालिकाले यति बेला डोजर लगाइरहेको दृश्य तपाईँलाई हामीले कलङ्कीको यो शाखा भाटभटिनीबाट देखाइरहेका छौँ सम्पूर्ण वालहरू भत्केका छन् खोला छेउमा रहेका यी वालहरू अनाधिकृत वालहरू काठमाडौँ महानगरको डोजरले सोत्तर बनाएको छ यो अहिले जमिनमा परिणत भएको छ दर्शकहरू तपाईँ हेर्न सक्नुहुन्छ केही समय अगाडि वाल थियो भाटभटिनीले सोचिरहेको थियो हामी सुरक्षित छौँ यो वालबाट तर अनाधिकृत यो संरचना काठमाडौँ महानगरपालिकाको डोजर आएर ड्याङ्की ड्याङ फुटाइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ एउटा सरकारलाई यो त सरकार हो नि सरकार प्रमुखलाई दिएको दानको कुरा छ सरकार प्रमुख सरकारवादी नै मुद्दा भएको मान्छेसित दान लिनु चाहिँ यो अपराध हो यो ठाडै रूपमा अपराध हो र अब यस्ता अनैतिक काम गर्नेहरूको यो काम त यो सरकारको सरकारी जग्गालाई सरकारी निकायले आफ्नो ठाउँमा लिँदा यसलाई अन्यथा सोध्न पर्दैन यो राम्रो काम हो काठमाडौँ महानगरपालिकामा जुन अहिले बालेनको नेतृत्वमा सञ्चालन भइरहेछ जे गर्यो ठिक गर्यो किनभने खोलाको मापदण्ड मिचेर जुन सर्वोच्च अदालतले पनि यो मापदण्ड विपरीत छ भनेर फैसला गरिसकेको कुरालाई उसले कार्यान्वयन गरेको हो यसमा कुनै आपत्ति मान्नुपर्ने कुनै कारण छ लुटेर ल्याएको सम्पत्ति कहिले दान हुनसक्छ हुन सक्दैन नि त मिनबहादुर गुरुङले कहाँबाट दान ल्याए त 14 रोपनी जग्गा दिइरहँदाखेरि त्यो कसको नाममा छ त प्रष्टै छ त मिडियामा आइसकेको छ भनेपछि यसलाई दान भन्न मिल्दैन र दान एउटा सरकार स्थानीय तहको सरकार भनेको चाहिँ आफ्नै सोफुर्त चल्ने सरकार हो स्वायत्तको सरकार हो स्थानीय सरकार कसैको मातहतमा आफ्नो कानुनभन्दा बाहिर जाँदैन स्थानीय सरकारले जे गर्यो त्यो कानुनसम्मत गर्यो स्थानीय तह सञ्चालन ऐन 2074 को दिग्दर्शनले जे उसलाई अधिकार दिएको छ त्यो प्रयोग गरेको बालेले त्योभन्दा बाहिर जानुपर्ने कारण छैन कुनै पैसाको लोभमा फसेर स्थानीय सरकार बिग्दैन स्थानीय सरकार लोभमा लागेन भनेर बुझ्न सक्छौँ हामी स्थानीय सरकारको नेतृत्व सबै एउटै किसिमको हुन्छ भन्ने छैन आफआफ्नो स्वभाव हुन्छ फरक हुन्छ र कानुनसम्मत बालेले काम गरेको छ जस मैले यति बुझेको छु महानगरको स्थानीय सरकार अथवा यसको नेतृत्व चाहिँ सही छ महानगरको मात्रै होइन अन्य स्थानीय सरकारले पनि राम्रो गरेको छ तर अहिले जुन कानुन रूपमा चाहिँ यो कार्यान्वयन गरेको छ यो कुरा चाहिँ एकदम स्वागत योग्य छ यो गर्नुपर्छ यो महानगरमा मात्रै होइन यो 753 वटै स्थानीय तहमा चाहिँ यो खालको नेतृत्व चाहिँ आवश्यक छ र जनताले यो चाहेको छ र अबको युवा सर्कल जुन एउटा विदेशिनी क्रम छ यसलाई रोक्नको लागि पनि स्थानीय सरकारले चाहिँ यो कदम चाल्नै पर्छ पहिलो कुरा त यो खोलाको आफ्नो मापदण्ड छ र आफ्नो क्षेत्र छ ऊ आफ्नो क्षेत्रमा बहने खोला हो र खोलालाई साङ्ग्रो बनाएर जुन एउटा संरचना बनाएको छ त्यो कारणले गर्दा नै अहिले यो बाढी पीडित लागेको हो नि त त्यो त स्पष्ट देख्न सकिन्छ धेरै मान्छेको अहिले बाढी पीडित ज्यान गएको छ थोरै पानी पर्दा पनि ज्यान गएको छ भने यो खोलालाई चाहिँ आफ्नो ठाउँमा बहन दिनुपर्छ यो स्थानीय सरकारले अहिले जुन यो काम गरिरहेको छ यो चाहिँ एकदम स्वागत योग्य छ र यो गर्नुपर्छ यो 753 वटामै गर्नुपर्ने जरुरत छ यो कानुन सम्बद्ध छ बस हामी कानुनभन्दा माथि कोही पनि छैन न गुरुङ हुनसक्छ न यहाँको सरकार सङ्घीय सरकार हुनसक्छ कोही पनि छैन यो एकदम राम्रो काम हो नीति नियम सबैलाई बराबर रूपमा लागू हुनु पर्यो चाहिँ नि अब कसैलाई भेदभाव नगरिकन अब सक्षम र चाहिँ नि शक्तिशाली मान्छेहरूले नियम पालना गरे पो अरू सबैले गर्छन् त त्यस कारण चाहिँ नि यो साह्रै प्रशंसनीय काम छ राम्रो महानगरले राम्रो काम गरेछ नियम मिच्नेहरू नै बलियो हुँदै गयो भने त त्यसमा सुशासन हराइहाल्यो नि बलियो पनि यति कि सर
एउटा सरकारको नेतृत्व गरिरहेको पार्टी मान्छेको हैन अध्यक्षको पार्टीलाई अर्बुङ दान दिन सक्ने व्यक्तिलाई संघीय सरकारले चलाउने आँट गरेन स्थानीय सरकारले चलाइदियो अब यसले स्थानीय सरकारलाई प्रभाव पार्ला कि असर पार्ला कि झन् प्रगति होला सर यसलाई यो स्थानीय सरकारलाई जनताको समर्थन चाहियो जनताको समर्थन भएन भने त उसलाई गाह्रो पर्न सक्छ हैन स्थानीय जनताको समर्थन भयो भने त आखिर जनता जनबल नै सबै हो नि त्यसको निर्णायक भूमिका त जनबलकै हुन्छ तर स्थानीय सरकार अडिट भएको हो सर आफ्नो काममा इमानदार व्यक्तिलाई त्यस्तोले छुदैनन् इमानदारिताकै कुरा हो इमानदारिता नभएको भए त अब त्यो पार्टी कार्यालयलाई त्यत्रो जग्गा दिन सक्नेले उसलाई पनि एक रो पनि दिन सक्थ्यो होला नि त्यो त इमानदारिताकै कुरो हो अरू त्यसमा त के छ र त्यसलाई अस्वीकार गरे अस्वीकार गरेरै हो अगाडि सिरोपर राखे होइन हो एकदम पक्का हो नि त बाढी आउँदाखेरि कलङ्कीवासीले धेरै समस्या भयो हामीले वर्षौँदेखि सुन्यौँ यहाँ मालपोत कार्यालय नै डुब्यो अब सरकारी कार्यालय नापी कार्यालय मालपोत कार्यालय व्यक्तिका घरहरू सबै यहाँबाट बाढी बाटो साँगुरो भएको कारणले माथि बाढी फर्किएर चाहिँ नि धेरै क्षेत्र डुबानमा पऱ्यो होइन सार्वजनिक सम्पत्तिको हानि नोक्सानी भयो एकजना व्यक्तिले आफूलाई स्वार्थ पुरा गर्ने क्रममा आम हजारौँ सैकडौँ जनताहरूलाई नोक्सान पर्नु त भएन नि पक्कै पनि उहाँ खोला समुद्र भएर आएको यहाँ आएर कुलो हुन्छ कि एकदम अनि त्यसले गर्दाखेरि घर घरमा पानी पस्छ होइन सर हो यो त्यसको उदाहरण त यहीँ पनि देखियो एकदम पक्का हो एकदम सुरै त्यति नै हो यो चाहिँ के हो भने म शक्तिशाली छु मैले खोलो ठेल्न सक्छु भनेर यहाँ उसको अगाडि खोलो ठेल्दाखेरि त पछाडि पर्ने जनता त सबै डुबे नि डुबे त्यस कारण चाहिँ यो एकदम प्रशंसनीय काम छ यसमा स्थानीय जनताको साथ सहयोग चाहियो सबै जनताले बुझ्नु पर्यो यो कुरो चाहिँ पछाडिको भूभाग भत्काइएपछि यति बेला अगाडिको भूभागमा रहेको यो खोला नजिकका यी पर्खालहरू भत्काइरहेको दृश्य हो यो दर्शकवृन्द हेर्न सक्नुहुन्छ भाटभण्डारीका कर्मचारीहरू सबै यति बेला आँगनमा हुनुहुन्छ बाहिर हुनुहुन्छ उहाँहरू सामान मिलाउँदै हुनुहुन्छ सार्ने काम गर्दै हुनुहुन्छ विभिन्न अब तिहार छ दसैँ भर्खरै गयो यो फेस्टिभल सिजनमा विभिन्न अफरहरू ल्याएर विभिन्न व्यापारहरू गरिरहेको बाहिरीको संरचनाहरू यति बेला भाटभण्डारी सुपर मार्केटले यताउति सारिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ भाटभण्डारी सुपर मार्केटको यो खोला छेउमा रहेको यो पर्खालहरू भत्काइरहेको दृश्य र एकजना हामीले वृद्ध यहाँको समाजसेवीसँग पनि कुराकानी गऱ्यौँ उहाँले प्रष्ट भन्नुभयो कुनै बेला यो भाटभण्डारीको मल बनेको यो भूभागै खोला थियो अरे पछि खोला मोडेर यो भूभागमा चाहिँ यति ठुलो संरचना चाहिँ निर्माण गरियो भन्ने कुराहरू पनि आयो र जसको नतिजा पनि अहिले हामीले देखिरहेका छौँ यसरी डोजर चलाएर यति राम्रो संरचना भत्काइराख्नु परेको अवस्था सिर्जना किन भयो त भन्ने पनि प्रश्न उठ्न सक्छ तर योभन्दा अगाडिका सरकार प्रमुखहरू स्थानीय सरकार प्रमुखहरू सायद यति कडा रूपमा आएनन् बालेन शाह जस्ता भएनन् जसले गर्दाखेरि घुसखोरी भयो अलिअलि टेबल मुनिबाट पैसा लिए अनि यो संरचना खडा गर्न दिए यो पनि प्रश्न चिन्ह उठ्न सक्छ तर अहिले भने बालेन शाहको नेतृत्वमा अब अनाधिकृत संरचना बन्ने छैन अनाधिकृत संरचना बनेका संरचना पनि हट्नेछन् भन्ने निदो गरे पछाडिको दृश्य यति बेला छर्लङ्ग तपाईँको आँखामा हामीले देखाइरहेका छौँ खोलाको मापदण्ड जुन अहिले 10 मिटर भनेको छ 10 मिटरको खोला 10 मिटरको मापदण्डभित्र पुग्ने भए पनि उहाँले यो वाल चाहिँ आफ्नै साइडमा लगाउनु पर्ने वाल चाहिँ खोलाबाटै लगाएको हुनाले यसलाई भत्काइएको हजुर के उहाँले गुनासो गर्नुभएको थियो हामीलाई जानकारी आएन भने त जानकारी नगराउनु भएको र सार्वजनिक सूचना आइसकेको छ नि व्यक्ति व्यक्तिलाई व्यक्ति विशेष सूचना त कहाँ दिनु मानवहरूले कहाँ दिन्छ र त्यो सार्वजनिक सूचना आइसकेको छ नि आफै भत्काइ लैजानु हुन भनेर सार्वजनिक सूचना आइसकेको छ त्यसैको आधारमा भत्काइ हाम्रा चाहिँ अर्बप्रति व्यापारी होइन चर्चित हुनुहुन्छ तपाईँलाई केही चाहिँ दबाब प्रभाव आयो कि आएन यो चलाइरहेको यो काम गर्ने सिलसिलामा त्यस्ता दबाबहरू आउँछन् तर काम चाहिँ रोकिँदैन भन्ने पालनको बाबा आमालाई धेरै धेरै धन्यवाद छ यस्तो सपुत छोरो जन्माइदिनु भयो देशमा यस्ता छोरा धेरै जन्मिन पर्छ अब यस्तो छोराले गर्दा हाम्रा छोराछोरीहरू विदेश जान नपाउँ हाम्रा छोराछोरी सब विदेश गएछन् अब फर्केर आउने वातावरण बनिदियोस् पालनलाई हाम्रो धेरै धेरै शुभकामना छ